दर्शक साथीहरु यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु nepalyoutube.com मा। चलचित्र लुट्टु यतिखेर देशभरि लागिरहेको छ र आज लुट्टुको तेस्रो दिन पनि देशका सबै हलहरू यतिखेर हाउसफुल खचाखच भरिएका छन्। यसै सन्दर्भमा हामीसँग निर्देशक निश्चल बस्नेत हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ। हजुर, थ्याङ्क यू। चलचित्र लुट्टु यतिखेर देशभरि नै हाउसफुल भइरहेको छ। जसरी हाम्रा निर्माता माधव अग्लेज्यूले चलचित्रले छक्का पञ्जाकै पञ्जाको रेकर्ड तोड्छ भनेर अभिव्यक्तिहरू दिइरहनु भएको छ। यहाँलाई के लाग्छ, चलचित्र लुट्टु कति दिनसम्म जाला, कस्तो व्यापार गर्ला? त्यो त अहिलेको अब जुन के अरे हलमा भएको सङ्ख्या र जुन किसिमले चाहिँ व्यापार गरिरहेछ, सबै सोजहरू हाउसफुल भइरहेछ। फर्स्ट डे र सेकेन्ड डेको कलेक्सन हेर्दाखेरि पनि झन्डै झन्डै 3 करोडको गरेछ होइन, अनि 3 करोड प्लस नै छ होला सायद। यसले हेर्दाखेरि चाहिँ लगभग यतिको यो अब रेकर्ड ब्रेकिङकै हिसाबमा जाने हो भने त 1 महिना चाहिँ जानुपर्छ होला जस्तो लाग्छ मलाई, किनभने अलिक पछाडि गए पछाडि चाहिँ यसको बिजनेस पनि स्लो हुँदै जान्छ। अनि त्यो भएर अब बिजनेस रेकर्ड त राख्ला नराख्ला त्यो आफ्नै ठाउँको कुरा हो होइन, यो प्रड्युसरले भन्ने कुरा हो, बेसी चाहिँ मजालाई इन्ट्रेस्टको कुरा हो। मलाई चाहिँ रिभ्युजहरूसँग चाहिँ बेसी दर्शकहरूले मजा लिइरहनु भएको छ कि छैन फिल्मलाई लिएर भन्ने कुराहरूमै बेसी फोकस भएर हो म चाहिँ खास। भनेपछि यहाँको अनुमानमा 1 महिना चाहिँ राम्रो गर्छ? यही हिसाबमा गयो भने चाहिँ 1 महिनासम्म जान्छ होला। चलचित्र यतिखेर सुपर डुपर हिट भइरहेको बेलामा यहाँले ठ्याक्कै कुनै पात्रलाई श्रेय दिन पऱ्यो भने त्यो कुन चाहिँ पात्रलाई छान्नुहुन्छ जसले गर्दा चाहिँ लुट्टु एकदम माथि गएको छ? कुनै एकजना भन्दा पनि मलाई लाग्छ सबैजना कलाकारले गरेको कामले गर्दाखेरि नै फिल्म जतिको बनेको छ त्यतिको बनेको हो। उहाँहरूको पर्फर्मेन्स नै एकदम राम्रो लागेको छ सबैलाई। कुनै पनि क्यारेक्टर्सहरूलाई फिल्ममा हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नाक खुम्चाउने अवस्था छैन। क्यारेक्टर्सहरूको पर्फर्मेन्स वाइज चाहिँ सबैले नै आफूले सक्ने जति गरेछन् र सायद त्यही चिजले गर्दाखेरि नै होला यो ओभरअल फिल्म नै अलिकति राम्रो देखिएको। सो एकजना स्पेसिफिक भन्दा पनि कलेक्टिभ एफोर्ट थियो, सबैले नै राम्रो गरेर होस् जस्तो लाग्छ। जस्तै एज अ यहाँ डाइरेक्टर, यहाँलाई मन परेको एउटा पात्र छान्नु पऱ्यो भने कुन चाहिँ पात्र मन परेको छ सबभन्दा बढी? मलाई त मन परेको पात्र त कसरी भन्नु, त्यो सबै आफैले क्रिएट गरेको क्यारेक्टरहरू हो होइन, अनि यो राम्रो त्यो राम्रो उसले यो राम्रो गर्यो भन्दा नि सबैको नै उति नै माया हुँदो रहेछ क्या, किनभने बनाएकै आफैले हो त्यो चिजहरू होइन। अनि लेख्दाखेरि सबैलाई उत्तिकै माया उत्तिकै स्पेसको हिसाबले नै गरेका थिएँ, एकजना छान्न यो गाह्रै घाम हो यो। जसरी लुटले एउटा चलचित्र दुनियाँमै एउटा प्याटर्नै चेन्ज गरिदियो, चलचित्र बन्ने शैली नै त्यसपछि नेपालमा बनेका चलचित्रहरू धेरै लुटबाट नै प्रभावित भएर बने। चलचित्र लुट्टुले अब के गर्ला, कुनै प्याटर्न फेरि चेन्ज गर्ला? अनि त्यस्तो प्याटर्न चेन्ज गर्ने भन्ने कुराहरू चाहिँ यसबाट चाहिँ नहोला सायद होइन, तर बिजनेसको हिसाबमा चाहिँ एउटा नयाँ किसिमको माहौल देखिन्छ होला। बिजनेसले हाम्रो एउटा नेपाली फिल्मले पनि कतिसम्मको बिजनेस गर्न सक्छ, अनि ओपनिङ नै यतिको हुनु भनेको अहिलेसम्मकै राम्रो ओपनिङ भएको छ फिल्मको, र सबैजना प्रदर्शकदेखि लिएर गएर इभन हल एक्जिबिटर अनि डिस्ट्रिब्युटरहरू सबैजनाले चाहिँ इक्वल लेभलको सपोर्ट देखाएर सोज पनि त्यही अनुसार मिलाइरहनु भएको छ, अनि दर्शकहरूले पनि त्यही किसिमको प्रतिक्रिया दिइरहनु भएको छ होइन, सबैले हेर्न गइदिनु रहनु भएको छ। हलसम्म यतिको अडियन्स तान्न सक्नु भनेको नै सायद एक किसिमको चेन्ज नै हो यो चिज। सो प्रडक्सन भ्याल्युमा चाहिँ चेन्ज देखिएला होइन, तर त्यस्तो खासै अरू चिजमा चाहिँ चेन्ज देखिँदैन होला ट्रेन, किनभने ट्रेन सेट गर्ने चिज चाहिँ लुट्टुमा चाहिँ खासै त्यस्तो केही छ जस्तो चाहिँ मलाई म आफैलाई लाग्दैन। हामीले अब अलिकति प्रडक्सन भ्याल्यु बढाउनुपर्छ, फिल्मको लगानी बढाउनुपर्छ, र त्यो सँगसँगै दर्शकलाई मनोरञ्जन दिने खालका चिजहरू चाहिँ सायद अब इन्क्लुड हुन थाल्छ होला यस पछाडि अलिक बेसी, अनि लगभग त्यही नै हो जस्तो लाग्छ होइन। अरू त्यस्तो धेरै चिज त मैले अब कसरी भन्नु, न लुट मैले ट्रेन सेट गर्नलाई बनाएको फिल्म हो, न लुट्टु नै ट्रेन सेट गर्नलाई बनाएको हो, यो चिज त अरूले हेरे पछाडि के चिज देख्नुहुन्छ त्यो चिजबाटै थाहा हुन्छ होला सायद। थोरै एउटा आउट अफ ट्र्याकको क्वेसन गरिरहनु पर्दा, यहाँको वैवाहिक जिन्दगीले चलचित्र निर्देशनको पाटोलाई डिस्टर्ब गरेको छ कि छैन? ए छैन छैन, त्यसले त हेल्प नै गरेछ जस्तो लाग्छ, किनभने लुट्टु हेर्दाखेरि पनि कति सिन्सहरूमा याद गर्नुभयो भने अलिकति बुढाबुढीको कुराहरूमा पनि आफ्नो वैवाहिक जीवनबाट मैले कति चिजहरू लिएको छु होइन, अनि र म स्क्रिप्टको कुराहरू आफ्नो श्रीमतीसँग पनि डिस्कस गरेर आउँछु होइन, उसलाई चाहिएको हेल्प पनि मैले दिइरह हुन्छु, डिस्टर्बेन्स त कतै अलिकति पनि छैन। हुन्छ, कुराकानीमा समय दिनुभयो धन्यवाद, र जाँदा जाँदै यहाँका लुट्टु हेरिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यत्रो साथ दिनुभएको छ दर्शकहरूले होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई, अनि
फिल्म कतिलाई मैले यो पहिला रिलिज अगाडि पनि भनिराखेकै चीज हो भने लुट्टु बनाएको दर्शकहरूको लागि हो, उहाँहरूको मनोरञ्जनको लागि हो र त्यो चिज चाहिँ दिने कोसिस गरिरहेको छु। लगभग 60-70% चाहिँ फिल्म राम्रो लागेको छ, कतिलाई ठिकै मात्र लागेको छ, कतिलाई जुरै पनि लागेको छ फिल्म। त्यो यो चिज चाहिँ चलचित्र बनाउने प्रक्रियामा भइरहन्छ र लुट्टु मैले आफैले दर्शकसँग बसेर हेरिसके पछाडि चाहिँ योभन्दा अझ बेटर बन्न सक्थ्यो, ठाउँ रहेछ, त्यतिखेर बनाउने समयमा अहिले मैले देखिनँ भन्ने चिज चाहिँ मलाई फिल भएको थियो यो चिजहरू होइन। सो कोसिस गर्दै जानेछु, मनोरञ्जन गराउँदै कोसिस नै हुनेछ मेरो सधैँ होइन, अनि यसरी नै साथको अपेक्षा गर्छु र अहिलेसम्मको साथको लागि चाहिँ एकदम धेरै धन्यवाद हुन्छ सबैलाई। हस् त, कुराकानीको लागि धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। हामीले चलचित्र लुट्टुका निर्देशक निश्चल बस्नेतसँग कुराकानी गऱ्यौँ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल youtube.com, हामीलाई हेरिरहनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। Don't forget to subscribe.